डियर स्टुडेन्ट्स नमस्कार। आज म फेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टका 6वटा क्वेसन लिएर उपस्थित भएको छु, जुन चाहिँ हाम्रो एक्सर्साइजसँग सम्बन्धित क्वेसन रहेको छ र क्वेसन चाहिँ एक्जाममा सोध्ने खाले क्वेसन रहेको छ। ल त डियर स्टुडेन्ट्स हामी सुरु गरौँ। डियर स्टुडेन्ट स्क्रिनमा हाम्रो क्वेसन रहेको छ कि सीता बोरोड आरएस 1,70,000 फ्रम द राधा। राधाबाट चाहिँ सीताले कति रुपियाँ साप्टी लिएको छ भने 1,70,000 रुपियाँ एट द रेट अफ 21% पर एनुअम वार्षिक दरमा एट द इन्ड अफ 1 year and 6 month। 1 वर्ष 6 महिनामा भनेको उसको सिम्पल इन्ट्रेस्ट कति पे गर्छ। कसले पे गर्छ भने राधासँग कसले लिएको छ, सीताले, यानी कि सीताले पेड गर्छ। गिभेन हामीले सबभन्दा पहिला के छ भने P इक्वल टु 170,000 एन्ड R इक्वल टु अलरेडी गिभेन छ 21% र चाहिँ टाइम इक्वल टु छ 1 year and 6 month। डियर स्टुडेन्ट्स मन्थलाई चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ बाई डिभाइडिङ 12 इक्वल टु 1/2। डियर स्टुडेन्ट्स इट मिन द्याट 1 + 1/2 इज इक्वल टु 3/2। टाइम हाम्रो कति हुन्छ भने 3/2 हुन्छ। हामीलाई निकाल्नु छ यस आई इक्वल टु वाट। डियर स्टुडेन्ट्स वी नो द्याट हामीलाई थाहा छ कि हामीसँग फर्मुला यस आई को के हुन्छ भने P हुन्छ, T हुन्छ, R/100 हुन्छ। डियर स्टुडेन्ट्स यस आई इक्वल टु P को भ्यालु 170,000, T भनेको 3/2, R भनेको 21 डिभाइड 100, 2 क्यान्सिल। अब चाहिँ यहाँ 170,000 र 3 मल्टिप्लाई यो 10.5। डियर स्टुडेन्ट्स अब चाहिँ हामी तीनटैमा मल्टिप्लाई गर्छौँ भने कति आउँछ, जस्तै कि 170,000 मल्टिप्लाई 3 मल्टिप्लाई 10.5। डियर स्टुडेन्ट्स मल्टिप्लाई गरेपछि कति आउँछ भने 53,550। डियर स्टुडेन्ट्स यो हाम्रो के हो भने यस आई हो। कति मन्थको लागि, फर 1 year and 6 month। यस आई इक्वल टु RS 53,550 फर 1 year and 6 month। 6 महिना, 1 वर्ष 6 महिनाको हाम्रो सिम्पल इन्ट्रेस्ट भनेको यति आउँछ। डियर स्टुडेन्ट्स अब चाहिँ सेकेन्ड नम्बरमा क्वेसनले के सोधेको छ भने हाउ मच कम्पाउन्ड इन्ट्रेस्ट विल सी हैज टु पे। डियर स्टुडेन्ट्स कम्पाउन्ड इन्ट्रेस्ट अब कति हुन्छ फर सेकेन्ड कन्डिसन। सेकेन्ड कन्डिसनको लागि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्टमा टाइम P इक्वल टु हामीलाई अलरेडी गिभेन छ, R पनि गिभेन छ र टाइम इक्वल टु 1 year 6 month छ। डियर स्टुडेन्ट्स म 6 मन्थको लागि एउटा फर्मुला लेखाएको थिएँ। त्यो फर्मुला के रहेको छ भने CI इक्वल टु P ब्राकेट 1 + R/100 को पावर T र 1 + MR/200 यानी 1200 - 1 ब्राकेट। डियर स्टुडेन्ट्स यस आई इक्वल टु P भनेको 170,000 एन्ड यसमा भ्यालु राख्यो भने कति हुन्छ 100 + 21/100। डियर स्टुडेन्ट T भनेको 1 नै छ। यहाँ भनेको कति हुन्छ भने 12 + M भनेको कति छ, M भनेको हामीलाई
6 छ र r भनेको 21 छ, डिभाइड भनेको 1200 र -1 डियर स्टुडेन्ट्स 17000 सिम्प्लिफाई गरेपछि यो कति आउँछ भने 12100। यहाँ भनेको सिम्प्लिफाई गरे भने कति आउँछ 1200 प्लस 126 डिभाइड 12 -1 17000। डियर स्टुडेन्ट्स यसलाई सिम्प्लिफाई 1.21 मल्टिप्लाई। डियर स्टुडेन्ट्स यसलाई सिम्प्लिफाई गरेपछि 1.105 -1 डियर 17000। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने हाम्रो मल्टिप्लाई गरेर माइनस गरेपछि 0.33705 र यसलाई मल्टिप्लाई गर्यो भने 57298.5। डियर स्टुडेन्ट्स यो हाम्रो रिक्वायर्ड एन्सर हो। कसको भनेको 1 इयर 6 मन्थ फर द कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ। क्वेसनले सोधेको छ कि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ 1 वर्ष 6 महिनामा। डियर स्टुडेन्ट्स हामीसँग महिना, इयर र मन्थको रिलेसन जब दिन्छ भने हामीले यो फर्मुला युज गरेर हामी मजाले सिम्प्लिफाई गर्न सक्छौं। डियर स्टुडेन्ट्स अर्को पनि के प्रोसेस छ भने यसमा हामीले अर्को के गर्न सक्छौं भने यसलाई निकाल्नको लागि हामीले सबभन्दा पहिला CA निकाल्नु पर्छ, P1 प्लस R/100 को पावर T अप्लाई गरेर। त्यसपछि 4-6 मन्थ को लागि हामीले निकाल्नु पर्छ SI निकालेपछि PTR/100 निकालेपछि र यसलाई प्लस यसलाई दुवैलाई जोडिदिने र जोडेर अनि के गर्ने भने यति 170 घटाइ 1 10 100 1000 10 लाख 1,70,000 घटाएपछि के हुन्छ भने यति हाम्रो एन्सर आउँछ। त्यही भनेको यो अर्को प्रोसेस थियो। अर्को प्रोसेसमा के गर्नुपर्छ भने डियर स्टुडेन्ट्स CA एप्लाई गरेर हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दिनु पर्छ। कम्पाउन्ड इन्ट्रेस्ट जति आउँछ त्यो त्यति नै राख्ने। त्यसपछि SI किन निकाल्नु परिरहेछ भने SI 6 मन्थ को लागि हामीले SI फर्मुला युज गरेर हामी सिम्प्लिफाई गरेर भ्यालु पुट गरेर SI निकाल्न सक्छौं। अनि यहाँ 6 मन्थ को अमाउन्ट निकाल्ने, 6 मन्थ को र यसको दुवै अमाउन्टलाई के गर्ने जोड्दिने। अनि जोडेपछि अनि के गर्ने त जुन माइनस अनि त्यसपछि के गर्दिने त माइनस जुन आउँछ माइनस यति गर्दिने 1,70,000। Dear students, next question. Next question हाम्रो स्क्रिनमा रहेको छ द डिफरेन्ट बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट अन अ सम अफ मनी फर 2 इयर 2 वर्ष को लागि एट द इन्ट्रेस्ट रेट 20% पर एनुअम इज RS यति। यो जुन 400 जुन दिएको छ भने डियर स्टुडेन्ट्स यो डिफरेन्ट दिएको छ। कसको डिफरेन्ट दिएको छ भने कम्पाउन्ड इन्ट्रेस्ट को र सिम्पल इन्ट्रेस्ट को यो डिफरेन्ट दिएको छ। अब कम्पाउन्ड इन्ट्रेस्ट को र चाहिँ सिम्पल इन्ट्रेस्ट को डिफरेन्ट दिएको छ भने हामीले सबभन्दा पहिला गिवन कन्डिसनलाई लेखौं। द डिफरेन्ट बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नै छ, सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु छ, सम अफ मनी केही पैसा छ प्रिन्सिपल छ 2 वर्ष को 20% को रेटमा यति डिफरेन्ट भइरहेछ। फाइन्ड द सम P निकाल्नु छ। P डियर स्टुडेन्ट्स इक्वल टु X से मानौ कि प्रिन्सिपल X छ। R भनेको कति छ भने 20% नै छ र T भनेको कति छ भने T भनेको 2 इयर छ। डियर स्टुडेन्ट्स सिम्पल इन्ट्रेस्ट SI निकाल्नु छ र CI निकाल्नु छ। त्यसपछि डिफरेन्ट भनेको छ CI माइनस SI इक्वल टु 400 डिफरेन्ट दिएछ डिफरेन्स बिट्विन यति हामीले कन्डिसनमा गिभन छ। अब यो गिभन अनुसार SI फर्स्टमा हामीले निकाल्नु पर्यो PTR/100। डियर स्टुडेन्ट्स कति हुन्छ भने X मल्टिप्लाई 20 × 2 डिभाइड 100
डियर स्टुडेन्ट्स यो क्यान्सल अनि 4x by 10 डियर स्टुडेन्ट 0.4x यो हाम्रो के भयो भने एउटा रिलेसन भयो, एसआई भयो। अब चाहिँ हामी निकाल्छौँ सीआई। सीआई p ब्रैकेट 1 प्लस r बाई 100 को पावर t माइनस 1। डियर स्टुडेन्ट्स यहाँ हाम्रो कति हुन्छ भने x र r भने कति छ भने 20 डिवाइड 100 को पावर कति छ भने 2 माइनस 1। डियर स्टुडेन्ट्स x र यहाँ हाम्रो कति हुन्छ भने 120 बाई 100 को पावर 2 माइनस 1 ब्रैकेट र x यहाँ हुन्छ कति भने 1.2 को होल स्क्वायर माइनस 1। डियर स्टुडेन्ट्स यसलाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ 1.44 माइनस 1 र x यसमा माइनस जान्छ भने 0.44। डियर स्टुडेन्ट्स 0.44x यो हाम्रो कति भयो भने सेकेन्ड इक्वेसन भयो। डियर स्टुडेन्ट्स म यसलाई एकछिन चेक गर्छु, के चेक गर्छु भने 4 कति छ 1.12 मल्टिप्लाई 1.12 ठिक छ। अब चाहिँ अकॉर्डिंग टू क्वेश्चन SI माइनस CI माइनस SI इज इक्वल टू 400 यो कति दिएछ 0.44x माइनस 0.4x इज इक्वल टू 400। अब चाहिँ माइनस 0 कति आउँछ भने 0.44 माइनस 0.4 0.04x is equal to 400 x is equal to 400 divide 004। अब डियर स्टुडेन्ट सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ 0.04। डियर स्टुडेन्ट्स हाम्रो एन्सर कति आइरहेको छ भने 10,000 hence required sum be 10,000 यो हाम्रो रिक्वायर्ड के हो भने सम। डियर स्टुडेन्ट्स यो हाम्रो क्वेश्चन नम्बर 2 थियो। डियर स्टुडेन्ट्स नेक्स्ट क्वेश्चन हाम्रो स्क्रिनमा रहेको छ द सम अफ सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट आफ्टर 3 इयर्स 3 वर्षपछि कति छ भने सम भनेको त्यहाँ हाम्रो डिफरेन्ट थियो, यहाँ हाम्रो के छ भने सम छ 504.80 एन्ड रेट अफ इन्ट्रेस्ट इज 10% पर एनुम फाइन्ड द प्रिन्सिपल। सेम क्वेश्चन रहेको छ डियर स्टुडेन्ट्स। In that question different, in this question sum only this much is different, the remains all portions are the same. Here P is equal to how much given x and R is equal to 10% and T is equal to 3 year and this one is sum I plus S CI plus SI is equal to 504.80। डियर स्टुडेन्ट्स अकॉर्डिंग टू क्वेश्चन अब अकॉर्डिंग टू क्वेश्चन में डियर स्टुडेन्ट्स हामी के गर्छौं भने सिम्पल इन्ट्रेस्ट निकाल्छौं, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौं र दुवैले हामी के गरिदिन्छौं भने जोड दिन्छौं। डियर स्टुडेन्ट्स दुवैलाई CI को फर्मुला के छ त P छ र 1 प्लस R बाई 100 को पावर T माइनस 1 अनि फेरि प्लस SI को फर्मुला PTR बाई 100 इज इक्वल टू 504.8। डियर स्टुडेन्ट्स मैले के गरेछु भने डाइरेक्ट गरेको छु है त।
यो भनेको के हो भने एसआई को फर्मुला हो, यो भनेको सिम्पल इन्ट्रेस्ट। हामी सिंगल सिंगल निकालेर पनि हामी के गर्छौं, लास्टमा हामी के गर्छौं, दुवैलाई के गर्छौं भने एड गर्छौं र त्यसै सिम्प्लिफाई गर्छौं। अब यहाँ भनेको x डियर स्टुडेन्ट्स, यहाँ भनेको कति हुन्छ 100 प्लस यो भनेको कति छ 10/100 र यहाँ कति छ 3 इयर माइनस 1 प्लस px 3 10/100 504.80 x डियर स्टुडेन्ट्स यहाँ कति हुन्छ भने हाम्रो जोड्यो भने 110 मा यो डिभाइड गर्यो भने 1.1 को 3 माइनस 1 र प्लस यो एउटा क्यान्सल हुन्छ र डियर स्टुडेन्ट्स 0.3x 504.80 यसलाई 3 टाइम्स डियर स्टुडेन्ट्स हामीले लेख्नुपर्छ। 3 टाइममा हाम्रो कति आउँछ भने 3 टाइममा 1.331 माइनस 1 आउँछ कि आउँदैन भने एकचोटि हेरौँ। कति छ भने 1.1 मल्टिप्लाई 1.1 मल्टिप्लाई 1.1 1.331 माइनस 1 कति आउँछ भने प्लस 0.3x इक्वल टू 504.80 यहाँ भनेको कति हुन्छ माइनस गरेपछि 0.331x प्लस 0.3x इक्वल टू 504.80। अब डियर स्टुडेन्ट्स हामीले के गरिदिनु पर्यो भने यसलाई जोड्नु पर्यो है त। जोड्दाखेरि कति हुन्छ 0.3 प्लस कति आउँछ हाम्रो 0.631x इक्वल टू 504.80 x इक्वल टू 504.80 डिवाइड 0.631 x इक्वल टू अब हामीले डिवाइड गर्छौं। डिवाइड गरेपछि 504.80 डिवाइड 0.631 डियर स्टुडेन्ट्स हाम्रो एन्सर कति आयो भने यहाँ 800 कति आयो भने 800। हेन्स रिक्वायर्ड भ्यालु अफ p इक्वल टू RS 100 डियर स्टुडेन्ट्स यो हाम्रो रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स यो हाम्रो क्वेश्चन नम्बर 3 थियो। क्वेश्चन नम्बर 4 डियर स्टुडेन्ट्स हाम्रो स्क्रिनमा क्वेश्चन रहेको छ द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी इन 2 इयर 2 वर्षमा एट द रेट अफ 10% को रेटमा पर एनुअम वार्षिक विल बी RS80 मोर देन इट्स सिम्पल इन्ट्रेस्ट। 2 वर्षमा 10% को दरले कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ भने यतिले बढी हुन्छ के भन्दा त सिम्पल इन्ट्रेस्ट भन्दा। क्वेशनले भनिरहेको छ कि सिम्पल इन्ट्रेस्ट भन्दा यतिले बढेछ भनेको यस यो क्वेशनले हाम्रो भनेछ यो भने कि यो इक्वल छैन यो भन्दा यो कतिले बढी छ भने 360 ले यो बढी छ। त हामीले इक्वल गर्नको लागि डियर स्टुडेन्ट्स यसलाई जस्ट हामी यहाँ प्लस गर्छौं है त अर्थात CI माइनस SI इक्वल टू हामीले 360 गरिदियो भने हाम्रो काम के हुन्छ भने ओके हुन्छ। त यसमा हामीले के सबभन्दा पहिला हामीले के दिएको छ सोलुसन र हेयर पछि p इक्वल टू छैन r इक्वल टू 10% र t इक्वल टू 2 इयर अनि त्यसपछि SI र CI त निकाल्नै छ मोर भनेको छ अनि त्यसपछि हाम्रो कन्डिसन के भनेको छ भने यो भन्दा यो मोर छ भने अकॉर्डिङ टु क्वेशन हामी लेखिदिन्छौं SI माइनस
सरी CI माइनस SI इज इक्वल टू कति हुन्छ भने 300। डियर स्टुडेन्ट सिम्पल क्वेसन यो छ। CI इज इक्वल टू SI। अब यो भन्दा यो 360 ले बढी छ, यसमा प्लस नगरे यहाँ म प्लस गरिदिन्छु अनि त्यसपछि हामीले यसो सिम्प्लिफाई गर्यो भने यो रिलेसन आउँछ। डियर स्टुडेन्ट यहाँ पनि म डाइरेक्टली राख्छु है त। यहाँ भनेको हाम्रो कति हुन्छ फर्मुला P1 प्लस R/100 को पावर T माइनस 1 माइनस PTR/100 इक्वल टू 360। P भनेको x, यहाँ भनेको 10 राखेपछि कति हुन्छ 1 प्लस 10/100 को पावर 2 माइनस 1 र माइनस x t भनेको 2 इंटू 10 100 इक्वल टू 360। अब यहाँ हाम्रो कति हुन्छ भने 110 में यो जान्छ भने हाम्रो हुन्छ 1.1 को होल स्क्वायर माइनस 1 र माइनस यो क्यान्सल भएर 0.2x इक्वल टू 360। यसमा गर्यो भने हाम्रो कति हुन्छ भने 1.21 माइनस 1 माइनस 0.2x इक्वल टू 360। अब डियर स्टुडेन्ट्स यहाँ हाम्रो कति हुन्छ भने माइनस गर्यो भने x 0.21 माइनस 0.2x इक्वल टू 360, 0.21x प्लस 0.2x इक्वल टू 360। अब डियर स्टुडेन्ट्स हामी यसलाई एडिसन गर्छौं। एडिसन गरेर कति आउँछ भने हेरौं त 0.21 प्लस 0.2 कति आयो भने 40, 0.41x इक्वल टू 360, x इक्वल टू 360 हाम्रो चाहिँ प्रिन्सिपल 10 यति, यानी कि यो 0.41 हेरौं त कति आउँछ 360 डिवाइड 0.41। डियर स्टुडेन्ट्स हाम्रो एन्सर यति आइरहेको छ। यसको अर्थ कहीं न कहीं मिस्टेक भयो। यो त जान्छ भने कति हुन्छ 110 11 अनि यो भनेको यति माइनस ओ यहाँ त माइनस हुनुहुन्छ, यहाँ हामी जोड दियौं है त। ओ माय गॉड 0.21 माइनस 0.2। डियर स्टुडेन्ट्स यहाँबाट अलिकति हाम्रो मिस्टेक भयो। 0.01x इक्वल टू 360, x इक्वल टू 360 बाई 0.01। अब यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ डिवाइड गरेपछि 360 डिवाइड 0.01। डियर स्टुडेन्ट 36000। डियर स्टुडेन्ट्स हाम्रो यो चाहिँ रिक्वायर्ड एन्सर भयो। अब चाहिँ हाम्रो क्वेश्चन नंबर डियर स्टुडेन्ट्स क्वेश्चन नंबर 5 स्क्रीन में रहेको छ। अकॉर्डिंग टू द सिस्टम अफ कंपाउंड इंटरेस्ट, कंपाउंड इंटरेस्ट को अकॉर्डिंग अ सम अफ मनी केही पैसा को 2 वर्ष में एमाउंट कति हुन्छ भने यति रुपैयाँ भइरहेछ। एमाउंट डियर स्टुडेन्ट्स यहाँ भनेछ एमाउंट केही रुपैयाँ को एमाउंट 2 वर्ष में यति हुन्छ एन्ड 3 इयर में यति रुपैयाँ हुन्छ, 3 वर्ष में यति हुन्छ र भनेको 2 वर्ष में कति हुन्छ भने यति हुन्छ। यहाँ दुईवटा कन्डिसन छ, एउटा के छ भने 2 इयर को लागि, अर्को एउटा 3 इयर को लागि। प्रिन्सिपल भनेको चाहिँ सेम छ। डियर स्टुडेन्ट्स यस्तो अवस्थामा हामीले के गर्नु पर्यो त सबभन्दा पहिला हामीले त्यो क्वेशनलाई कपी गर्नु पर्यो कि व्हाट इज गिभन के दिएको छ भने p इक्वल टू x, t इक्वल टू 2 र CA इक्वल टू दिएको छ डियर स्टुडेन्ट्स RS 7260 यो हामीले दिएको छ फर्स्ट कंडीशन में। सेकेंड कंडीशन में के दिएको छ भने p इक्वल टू x, t इक्वल टू 3 एंड CA इक्वल टू 7986। डियर स्टुडेन्ट्स CA दिएको छ भने CA को फर्मुला हामी युज गर्छौं
P1 प्लस R बाई 100 को पावर T। यहाँ पनि हामी त्यही फर्मुला CA इक्वल टू P1 प्लस R बाई 100 को पावर T। यो भनेको कति छ भने 7260, यहाँ भनेको x 1 प्लस R बाई 100 को पावर 2 इयर्स छ। यहाँ चाहिँ हाम्रो 7986 डियर स्टुडेन्ट्स, यहाँ हाम्रो x 1 प्लस R बाई 100 को पावर कति छ भने 3 छ। यो 1 भयो, यो चाहिँ हाम्रो डियर स्टुडेन्ट्स 2 भयो। अब डियर स्टुडेन्ट्स यहाँ 1 र 2 इक्वेसन दिएको अवस्थामा हामीले बोथ इक्वेसनलाई कसरी चाहिँ सोल्भ गर्ने त, किनभने दुईटा कन्डिसन दिएको छैन, x को भ्यालु दिएको छैन, r पनि दिएको छैन, x को भ्यालु पनि दिएको छैन, r को पनि भ्यालु दिएको छैन र हामीले निकाल्नु छ फाइन्ड द रेट अफ द इन्ट्रेस्ट एन्ड सम। p पनि निकाल्नु छ, r पनि निकाल्नु छ। डियर स्टुडेन्ट यस्तो अवस्थामा हामी के गर्दिन्छौँ भने डिभाइड गर्दिन्छौँ है त। डिभाइडिङ 2 बाई 1, जसको पावर बढी हुन्छ त्यसमा सानो पावरले हामी डिभाइड गर्छौँ। त x 1 प्लस R बाई 100 को पावर 3 डिभाइड x 1 प्लस R बाई 100 को पावर 2। डियर स्टुडेन्ट 7986 डिभाइड 7260। अब x क्यान्सल भइरहेछ। डियर स्टुडेन्ट्स बेस सेम छ, यदि बेस सेम हुन्छ भन्ने इन्डेक्स लमा हामी पढेका छौँ कि यदि बेस सेम छ भने पावर के हुन्छ भने सबट्र्याक्ट हुन्छ। जस्तै कि x को पावर 5 छ, x को पावर 3 छ, त बेस सेम छ बेस र 5 माइनस 3। सेम भनेको यो बेस हाम्रो जुन छ सेम छ, त 1 प्लस R बाई 100 र 1 हुन्छ त 1 लाई लेख्नु पर्दैन। अब यहाँ हामीले के गर्छौँ डियर स्टुडेन्ट्स डिभाइड गर्छौँ। डिभाइड को लागि हामीले के गर्नु पर्यो भन्ने 7986 डिभाइड 7260, यानी कि डियर स्टुडेन्ट्स 1.1 आइरहेको छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि सिम्प्लिफाई गर्यो भने कति हुन्छ 1 प्लस R बाई 100 इक्वल टू 1.1, R बाई 100 इक्वल टू 1.1 माइनस 1, R डिभाइड 100 इक्वल टू 0.1 र यो यसमा जब हामीले मल्टिप्लाई गरिदिन्छौँ 100 ले त यो भनेको कति हुन्छ भने 10% हुन्छ। डियर स्टुडेन्ट्स R को भ्यालु कति आयो भने 10 आयो। अब हामीले के चाहियो त P को भ्यालु। त डियर स्टुडेन्ट R को भ्यालु कुनै पनि इक्वेसनमा राखिदिने हो। पुटिङ द भ्यालु अफ R इन 1 नेमा राख्यो भने कति हुन्छ 1 कति छ 7260 इक्वल टू यहाँ x 1 प्लस 10 बाई 100 को पावर कति छ भने 2 छ। 7260 इक्वल टू x यहाँ भनेको 110 बाई 100, यो एउटा क्यान्सल टू 7260 इक्वल टू यहाँ हुन्छ हाम्रो कति 00, यानी कि 1.1 को होल स्क्वायर x 7260 मा डिभाइड हुन्छ 1.72 1.21 इक्वल टू x इज इक्वल टू x को भ्यालु आउने बित्तिकै त्यो के हुन्छ भने डियर स्टुडेन्ट्स हाम्रो प्रिन्सिपल हुन्छ, जुन हाम्रो प्रिन्सिपल कति आउँछ भने 7260 डिभाइड 1.21, यानी कि डियर स्टुडेन्ट्स कति एन्सर आयो भने 6000। यो 6000 भनेको हाम्रो के हो त रिक्वायर्ड एन्सर हो। यो कसको प्रिन्सिपल र यो भनेको यो भन्दा यो जुन हामी निकाल्यो त्यो के हो त इन्ट्रेस्ट भयो। डियर स्टुडेन्ट्स अब लास्ट एउटा क्वेसन छ हामीसँग, त्यो क्वेसन पनि हामीले हेरिहालौँ। यसको स्क्रिनमा के क्वेसन रहेको छ भने डियर स्टुडेन्ट्स द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ certain sum of money for 2 years
कति छ भने for 2 years at 4% is यति छ and how many year will be to the simple interest on the same sum of money at 5% BRS यति। डियर स्टुडेन्ट्स फेरि एकचोटि यसलाई क्वेसन हामी राम्रोसँग पढौँ। सोल्युसन हेयरमा के भनेको छ कि एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एउटा फिक्स एमाउन्ट छ अफ मनी, त्यो फिक्स एमाउन्टको 2 वर्षमा 4% को रेटले यति के हुन्छ भने सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भइरहेको छ। त कम्पाउन्ड इन्ट्रेस्ट हामीले कति दिएको छ भने यति, यानी कि फर्स्टमा p = x मान्नै पर्छ, r = 4% गिभन छ र t = पनि 2 इयर्स छँदैछ र त्यसपछि CI भनेको पनि हामीलाई दिएको छ कति भनेको 2448। डियर स्टुडेन्ट्स फेरि एकचोटि कम्पाउन्ड इन्ट्रेस्ट केही पैसाको 2 वर्षमा 4% को रेटले यति उसको कम्पाउन्ड इन्ट्रेस्ट पुगिरहेको छ केही पैसाको। त्यो भनेको पैसा कति हो, अब त्यो पैसा भनेको कति हो भने त्यो पहिला हामीले निकाल्नु पर्यो। त we know that C = P1 + R/100 को पावर t - 1 फर्मुला हामी युज गरिसक्यौं। अब यहाँ 2448 = P भनेको x र यहाँ भनेको कति छ 4 छ, यो 100 भनेको 100 4 104 डिवाइड 100 को पावर कति छ भने 2 - 1 2448 = x, यहाँ 1.04 को होल स्क्वायर -1। अब चाहिँ 2448 = डियर स्टुडेन्ट्स अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, कति हुन्छ सिम्प्लिफाई गर्दाखेरि 1.04 मल्टिप्लाई 1.04 कति भयो भने x 1.0816 -1 कति आयो भने 2448 डिवाइड 0.0816 = x। अब चाहिँ 2448 डिवाइड 0.0816। डियर स्टुडेन्ट्स हामीसँग कति आयो भने प्रिन्सिपल 30,000 प्रिन्सिपल हामीसँग आइसक्यो। डियर स्टुडेन्ट्स यतातिर और हुन्छ यो याद राख्नु होला। यहाँ भनेको कति भयो भने प्रिन्सिपल कति आयो त 30